हिजोका दिनमा नेकपा एमाले भन्ने मान्छेलाई रोजी खोजी काट्ने र नेपाली काङ्ग्रेस भन्न बित्तिकै त्यसलाई खोजी खोजी काट्ने भन्ने माओवादीको नारा आज कहाँ पुगेको छ? त्यो नारा आज केपी ओलीले प्रचण्ड के रहेका छन्? दुई बाप छोरा बनेका छन्। आज त्यही हो जनताको रगत बगाएर आज खिलाफ गर्ने इन्डियालाई कसरी छुट्छ? आज यो गृहमन्त्रीको छोरालाई नेपालका डिआइजी आइपुगेको सर्रा गर्छ। आज उसको अन्य गन्ती रूपले चाहिँ कमिसन आइराखेको छ। आज एउटा गृहमन्त्रीको छोराले नेपालको सिङ्गो प्रशासन क्षेत्रलाई कब्जा गर्दैछ। त्यसैले अबको मिडिया सूचनका साथ काङ्ग्रेसलाई दिने जनताको मात्रै साथ चाहिन्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। आज एक एकजना मन्त्रीले आफ्ना कार्यकर्तालाई 25-25 लाख रुपियाँ पैसा बाँड्दाखेरि यो सरकारले के हेरेको छ? आज चुनाव हारेको मान्छे विभिन्न किसिमका बाँध्र कालखण्डमा विभिन्न अपराध शैलीमा उभिएका मान्छेलाई आज नेपालको प्रधानमन्त्री बनाउनु भन्नुहुन्छ। आज चुनाव हारेको वामदेव गौतम राष्ट्रिय सभामा दिएर देशको प्रधानमन्त्री बनाउनु सक्नुहुन्छ। आज नेपाली काङ्ग्रेस न सरकारमा छ, न स्वतन्त्रमा छ, न सत्तामा छ, न सडकमा छ। काङ्ग्रेसको नेतृत्वले गर्दाखेरि आज पार्टीको यो अवस्था सिर्जना भएको छ। एकपटक काङ्ग्रेसलाई जनताले विकल्पको रूपमा लिएका छन्। यो देशमा जति जति बेला समस्या पर्याउँछ त्यसको समस्याको समाधान गर्न एक मात्र ऐतिहासिक पार्टी नेपाली काङ्ग्रेस हो भन्ने कुरा जनतालाई महसुस भइसकेको छ। भन्दै आज 12 दिन भइसक्यो, न बिस्तारमा गएर सुत्नु छ, न मैले खानु छ। पार्टी सङ्गठनमा एकजना व्यक्ति मात्र दौडधुप गर्नेमा चलाए मैले पार्टी बन्न सक्दैन। कार्यकर्ता दुःख पाएको छ, नाना पारामा जङ्गलमा बस्नु परेको छ, भोगै बसेको छ, बानाको लागतको समस्या जिउँगा टिउँ छ। एकजना विद्यार्थी आज भर्ना हुँदा लाउँदा विद्यालयले भर्ना लिएको छैन, उच्च माध्यमिक परख बुझ्नु भएको छ। आज एकजना विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जहाँ बाघ काण्ड उछालामा वास्तवमा उहाँलाई 1 महिना कैद 5,000 जरिमाना भएको अहिले पनि विपक्षको अध्यक्ष हुनुहुन्छ। आज कम्युनिस्टका गतिविधि हुन्, यदि नेपाली काङ्ग्रेसको मान्छे हुने हो भने उहाँले दुनियाँदारको कुरामा आज खिलाफ उडाउनु हुन्थ्यो होला। आज कि यो देशमा, अब यो देशमा हामी बाँच्न सक्ने छ कि छैन? नेपालमा सोसल मिडिया या नेपालको प्रेस स्वतन्त्रता नभइदिएको भए नेपाली काङ्ग्रेसको हालत जङ्गलमा बसेर रुनु बाहेक अरू हुने थिएन। त्यसैले हाम्रो एक मात्र साथी र छत्रछेर काङ्ग्रेसको शक्ति भनेको एउटा मिडिया सोसल मात्र हो। एउटा मन्त्रीले 70 करोड भ्रष्टाचार गर्दाखेरि यो सरकारले के हेरेको छ? एउटा मान्छेको बलात्कार हत्या हुन्छ भने सरकारले के हेरेको छ? पार्टीले जिम्मेदारी दिन तयार हुनु पर्छ। त्यसैले नेपाली काङ्ग्रेसमा आबद्ध युवाहरूको संरक्षण सुरक्षा गर्नको लागि नेपाली काङ्ग्रेसले आजका मितिमा घोषणा गर्न चाहनुहोस् र मलाई जिम्मा दिनुहोस्। म ठेकान कुमिसलाई ठेगाउन लगाएन भने दिपेन्द्र विष्णु नाम चेन्ज गरिदिनुहोस्। म यही कुरा यहाँको बिचमा भन्न चाहन्छु। आज प्रदेशबाट आएको 64 लाख मुख्यमन्त्री रोजगार कार्यक्रम यही रौँचेको बाटो तपाईँहरू अनुगमन गर्न सक्नुहुन्छ। आज जम्मा 64 लाखमा जब 80 लाख बराबर काम गर्न सुन्तानु भएको छ, 14 लाख रुपियाँ घोषणा भएको छ। आज एउटा वडा अध्यक्षले एउटा होटलमा मात्रै 27 हजारको बिल केन्यान गरेको छ समितिले। एकजना 2-3 जना मान्छेको नाममा खाना सञ्चालन भएको छ, जसले खाता खोलेकै बिना 50-50 हजार 13 लाख रुपियाँ कमिसन दिएको छ। जहाँ वडा अध्यक्ष र प्रमुख प्रमुख साहेबका नाममा लाखौँ लाख 3-3, 2-2 लाखका पैसा हिसाबले कमिसन बाँडिएको छ। आज जो मुख्यमन्त्री कार्यक्रम 64 लाख जुन बाटो हो त्यो बाटो योभन्दा अगाडि बाटो राउँछ गाउँ पुगिसकेको बाटो, आज त्यहाँ एउटा सामान्य गाडी घुम्न सक्दैन। आज यो सरकारले के हेरेको छ? त्यो केही हो, त्यही हो भ्रष्टाचारको अन्त्य, त्यही हो इतिहासको काम, त्यही हो गोविन्द पुण्य गरेको इतिहासको काम, त्यही हो केपी, त्यही हो मुख्यमन्त्री प्रकाश ज्वाला, आज उहाँ हुन्छ एक अर्थमन्त्रीले दिएको बजेट। यदि तपाईँहरू सक्नुहुन्छ भने थोक दिँदैन त्यसको जिम्मा हामी लिन्छौँ भन्नुहोस्, सक्दैनौँ भने तपाईँहरू अब हामी सक्दैनौँ त आफै जिम्माले भन्नुहोस्। त्यसको विकल्प के हो त्यो म लिन चाहन्छु। यिन कम्युनिस्टहरूलाई अबको 2 महिनाभित्र यदि नगरपालिकाले जोडेका भ्रष्टाचार र हाम्रो ज्ञापन पत्रको कुरा छ त्यहाँ, त्यो ज्ञापन पत्रको विषयमा नगरपालिकाले हामीलाई हिसाब दिएन भने यसलाई 2 महिनाभित्रै यो सरकारलाई, स्थानीय सरकारलाई ठेगान लगाउने अधिकार हामीसित छ। कोही पनि कम्युनिस्टमा केही हुनेवाला छैन भन्ने कुरा हामी धेरै गज्जाउनु पनि जरुरी छैन, त्यसले दायित्व पनि परेको छ र त्यसलाई हामी संरक्षण गर्न सक्ने हैसियत हामीसित रहनु पनि पर्छ। हामी जति बसेर गुदुका लगाउँछौँ त्यति हामी उठेर गुदुका लगाउन सक्दैनौँ। काङ्ग्रेसको कार्यकर्ता जति हामी महान र हामी अनुशासन बन्न सक्छौँ त्यति काङ्ग्रेसका कार्यकर्ताहरू त्यही अनुशासनमा उत्पादन हुन सक्छ। हामी धेरै कुराहरू सुकेर गर्ने गर्छौँ, आउँलामा हिसाब गर्ने गर्छौँ र त्यसको परिणाम स्वीकार गर्न हामी सक्दैनौँ। त्यसैले हिजोका दिनमा आज झन्डै 18 महिना बाँकी छ, यो निर्वाचन हुन बाँकी 18 महिनामा म हाँसी हाँसी आफ्नो जिन्दगी बिताइराखेको छु र मैले यो नगरपालिकामा भएका सम्पूर्ण गतिविधिको विषयमा धेरै कुरा बोल्न चाहन्थेँ, त्यो कुरा तपाईँहरूलाई थाहा नै छ।
आज नेपाली काङ्ग्रेस न सरकारमा छ, न सदरमा छ, न सत्तामा छ, न सडकमा छ। काङ्ग्रेसको नेतृत्वले गर्दाखेरि आज पार्टीको यो अवस्था सिर्जना भएको छ। कोही उपप्रमुख लड्ने मेरो रहर होइन, पार्टीले दिएको जिम्मेवारी हो। वास्तवमा म प्रमुख लड्ने नै मेरो रहर हो। अलि यहाँनिर कुरा आइसकेपछि यो विषयमा मैले खण्डन गरेँ। त्यसैले आज सल्यानको अवस्था मात्र होइन, नेपालको समग्र अवस्था अब एकपटक काङ्ग्रेसलाई जनताले विकल्पको रूपमा लिएका छन्। यो देशमा जति जति बेला समस्या परिआउँछ त्यसको समस्याको समाधान गर्न एक मात्र ऐतिहासिक पार्टी नेपाली काङ्ग्रेस हो भन्ने कुरा जनतालाई महसुस भइसकेको छ। हामीले धेरै कुराहरू गऱ्यौँ र धेरै पहाडहरू काट्यौँ, धेरै सामाजिक सेवा पनि गऱ्यौँ र त्योबाट केही कुरा अध्ययन गर्न जरुरी पनि छ मलाई लाग्छ। र मैले आफ्नो व्यक्तिगत अनुभव र पार्टीमा खटिँदै गरेको र शरीरले शारीरिक रूपमा आफूले कति समस्या हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। झन्डै आज 12 दिन भइसक्यो, न बिस्तारामा गएर सुत्नु छ, न मैले खानु छ। पार्टी सङ्गठनमा एकजना व्यक्ति मात्र दौडधुप गर्नैमा चलाएँ मैले पार्टी बन्न सक्दैन। र सबै कार्यकर्ताहरू त्यसमा जागरुक हुन जरुरी छ। जति बेला हामी पद र पोजिसन मात्र छोप्छौँ त्यति बेला मात्रै हामी पार्टीमा जान चाहन्छौँ। जति बेला पार्टीमा अप्ठ्यारो पर्छ, कार्यकर्ता दुःख पाएको छ, नाना पाहाडमा जङ्गलमा बस्नु परेको छ, भोगै बसेको छ, बानाको लागतको समस्या जिउँ कति हुन्छ। एकजना विद्यार्थी आज भर्ना हुँदा लाउँदा विद्यालयले भर्ना लिएको छैन। आज चिउरामा, चिउराको उच्च माध्यमिक विद्यालयमा लकडाउनको समयमा आज प्रत्येक विद्यार्थीबाट शुल्क उठाएर विद्यार्थीको भर्ना शुल्क बैशाखमा लिएको छ। जहाँ निजी स्वर्ग शिक्षकले तन्दुर खुवाउँछ भन्दा आज तन्दुर खुवाइएको छैन। लकडाउनको समयमा भर्ना हुने अधिकार यिनलाई छ भने त्यो समयमा बसेको शिक्षकलाई र त्यहाँको निजी दल उनलाई तन्दुर खुवाउने अधिकार छ कि छैन? आज यस विद्यालयमा प्राथमिक शिक्षक माथिको उच्च माध्यमिक प्रमुख बन्नु भएको छ। आज एकजना विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जहाँ बाघ काण्ड उछालामा वास्तवमा उहाँलाई 1 महिना कैद 5,000 जरिमाना भएको अहिले पनि विपक्षको अध्यक्ष हुनुहुन्छ। आज कम्युनिस्टका गतिविधि हुन् यदि नेपाली काङ्ग्रेसको मान्छे हुने हो भने उहाँले दुनियाँदारको कुरामा आज खिलाफ उडाउनु हुन्थ्यो होला। आज चुनाव हारेको वामदेव गौतम राष्ट्रिय सभामा लिएर देशको प्रधानमन्त्री बनाउन सक्नुहुन्छ। आज चुनाव हारेको मान्छे विभिन्न किसिमका बाँध र कालखण्डमा विभिन्न अपराध शैलीमा उभिएका मान्छेलाई आज नेपालको प्रधानमन्त्री बनाउनु भन्नुहुन्छ। आज कि यो देशमा, अब यो देशमा हामी बाँच्न सक्ने छ कि छैन? त्यसैले हामी एकजुट हुन जरुरी छ, एकजुट हुन जरुरी छ। आज यो नेपालमा सोसल मिडिया, यो नेपालको प्रेस स्वतन्त्रता नभइदिएको भए नेपाली काङ्ग्रेसको हालत जङ्गलमा बसेर हुनु बाहेकहरू हुने थिएन। त्यसैले हाम्रो एक मात्र साथीले छत्र छेर काङ्ग्रेसको शक्ति भनेको एउटा मिडिया शोषण मात्र हो। त्यसैले अबको मिडिया शोषणका साथ काङ्ग्रेसलाई दिने जनताको मात्रै साथ चाहिन्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। आज एक एकजना मन्त्रीले आफ्ना कार्यकर्तालाई 25-25 लाख रुपियाँ पैसा बाँड्दाखेरि यो सरकारले के हेरेको छ? एउटा मन्त्रीले 70 करोड भ्रष्टाचार गर्दाखेरि यो सरकारले के हेरेको छ? एउटा मान्छेको बलात्कार र हत्या हुन्छ भने सरकारले के हेरेको छ? त्यसको विषयमा म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। आज एउटा गृहमन्त्रीको छोराले नेपालको सिङ्गो प्रशासन क्षेत्रलाई कब्जा गर्दैछ, त्यसको विषयमा सरकारले के हेरेको छ भन्न चाहन्छु। आज यो गृहमन्त्रीको छोराले नेपालका डिआइजी आइजीको सर्वा गर्छ, आज उसको अन्य गन्ती रोप्ने चाहिँ कमिसन आइराखेको छ, आज नेपाल सरकारले के हेरेको छ? त्यसैले यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। सल्ली बजारको सहीको विषयमा कुरा गर्न चाहदिनँ, उहाँ आज उहाँको दिमाग खराब भइसकेको छ। म यो कुरा भन्न चाहन्छु, उहाँ 12 गतिभित्र यहाँबाट नजाने हो भने सहीको बाह्र म बजाउन चाहन्छु, पार्टीले जिम्मे दिन तयार हुनु। त्यसैले नेपाली काङ्ग्रेसमा अब त युवाहरूको संरक्षण सुरक्षा गर्नको लागि नेपाली काङ्ग्रेसले आजका मितिमा घोषणा गर्न चाहनुहोस् र मलाई जिम्मा दिनुहोस्। म ठेकान कुमिसलाई ठेकाउन लगाएन भने दिपेन्द्र विश्वको नाम चेन्ज गरिदिनुहोस्। म यही कुरा यहाँको बिचमा भन्न चाहन्छु। आज प्रदेशबाट आएको 64 लाख मुख्यमन्त्री रोजगार कार्यक्रम यही रौँचेको बाटो तपाईँहरू अनुगमन गर्न सक्नुहुन्छ। आज जम्मा 64 लाखमा जब 80 लाख बराबर काम गर्न सञ्चालन भएको छ, 14 लाख रुपियाँ घोषणा भएको छ। आज एउटा वडा अध्यक्षले एउटा होटलमा मात्रै 27 हजारको बिल केन्यान गरेको छ समितिले। एकजना 2-3 जना मान्छेको नाममा खाना सञ्चालन भएको छ, जसले खाता खोलेकै थिएन 50-50 हजारका 12-13 लाख रुपियाँ कमिसन दिएको छ। जहाँ वडा अध्यक्ष र उपप्रमुख प्रमुख सहितका नाममा लाखौँ लाख 3-3, 2-2 लाखका पैसा हिसाबले कमिसन बाँडिएको छ। आज जो मुख्यमन्त्री कार्यक्रम 64 लाख जुन बाटो हो, त्यो बाटो योभन्दा अगाडि बाटो राउँछ गाउँ पुगिसकेको बाटो, आज त्यहाँ एउटा सामान्य गाडी घुम्न सक्दैन।
आज यो सरकारले के हेरेको छ त्यो केही हो भ्रष्टाचारको अन्त्य केही हो इतिहासको काम केही हो गोविन्द पुण्य गरेको इतिहासको काम केही हो केही केही हो मुख्यमन्त्री प्रकाश ज्वाला आज उहाँ आउँछ यहाँको अर्थमन्त्रीले दिएको बजेट त्यसैले रातारात बन्ने कुलाहरूको समितिका योजना बने आज संसद पिपलमा एउटा सिँचाइ योजनामा कुलो आएको छ जहाँ राति दुई बजेतिर समिति गठन गरियो जहाँ पब्लिकलाई हानि बोधालाई कुनै जानकारी नगराइकन एउटा 30 लाखको बहुदा समिति गठन गरियो तत्काल दुपत्र भएन भने त्यसमा खबरदार आउनुहुन्छ हेर्छु हामी भन्न चाहन्छु त्यसैले आज चिउराको खाने पानीको कुरा छ जहाँ हाम्रो कुनै सुझाव सल्लाह बिन हाम्रो पति बिना जहाँ त्यो खाने पानीका मुख दर्ता गरिएको छ खोलामा बग्ने पानी यो खोलाका बगेर ढुङ्गा हाम्रा दर्ता गरिएको छ हाम्रा नामका जग्गा आज तीर्थस्थानी बनाएको छ जसले तपाईँको पोखरा समिति आफू मार्फत आज काम बनाएको छ आज हाम्रा मान्छेले पनि जाली भर्दाखेरि जाली लिएर भर पैसा पाइदिने भनिएको छ यसमा चरम भ्रष्टाचार भएको छ यो विषयमा गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु मैले त्यसैले पार्टीको जिम्मेवारीको नेतृत्व मात्र बहन गर्ने कुरा होइन कार्यकर्ता मात्र कार्यकर्तालाई परेका पीर र जनतालाई भएका पीरका जसले त्यसको मुद्दा उठाउँछ त्यही नै महाधिवेशन महासमितिमा विजय हुन्छ भन्न चाहन्छु आज हामी दूरदराजमा बस्ने कार्यकर्ताको गम्भीर अवस्था के छ आज दसैँ तिहारको अवस्था सिर्जना भएको छ आज कुनै पार्टी नेतृत्वले यसको विषयमा सोचेको छैन र कार्यकर्ताहरू कहाँ बाँचेका छन् के बचेन भने सोचेको छैन त्यसले महान खबरदार गर्न चाहन्छु र अबका दिनमा नेपाली काङ्ग्रेसमा लागेर युवाहरूको कुरा र पार्टीले आज खबरदार घोषणा गर्न चाहन्छु यही विषय उहाँलाई म भन्न चाहन्छु यदि तपाईँहरू सक्नुहुन्छ भने थप दिपेन्द्र त्यसको जिम्मा हामी लिन्छौँ भन्नुहोस् सक्दैनौँ भने तपाईँहरू अब हामी सक्दैनौँ त आफै जिम्माले भन्नुहोस् त्यसको विकल्प के हो त्यो म लिन चाहन्छु इन्कम स्टरलाई अबको 2 महिनाभित्र यदि नगरपालिकाले जोडेका भ्रष्टाचार र हाम्रो ज्ञापन पत्रको कुरा छ त्यहाँ त्यो ज्ञापन पत्रको विषयमा नगरपालिकाले हामीलाई हिसाब दिएन भने यसलाई 2 महिनाभित्रै यो सरकारलाई स्थानीय सरकारलाई ठेगान लगाउने अधिकार हामीसित छ हामी जनतासित भन्न चाहन्छौँ त्यसैले अबका दिनमा तपाईँ दिजुकको साथ बस्नुहोस् कोही पनि कम्युनिस्टमा केही हुनेवाला छैन आज बुझेका छौँ आज हामी हेरेका छौँ हिजोका दिनमा नेकपा एमाले भन्ने मान्छेलाई रोजी काट्ने र नेपाली काङ्ग्रेस भन्न बित्तिकै त्यसलाई खोजी काट्ने भन्ने माओवादीको नारा आज कहाँ पुगेको छ त्यो नारा आज केपी ओलीले प्रचण्ड किनेका छन् 2 पाउचुरा बनेका छन् आज त्यही हो जनताको रगत बगाएर आज खिलाफ गर्ने यिनीहरूलाई कसरी छुट्छ त्यसैले बोल्ने बोक्ने प्रवक्ता मित्र साथीहरू धेरै हुनुहुन्छ म योभन्दा बढी कुरा भन्न पनि चाहदिनँ र समयको पाउनु अवसर छ यहाँहरूका बिचमा यही कुरा राख्ने